काठमाडौँको नागार्जुन नगरपालिका छ डाँडा पौवामा आर्थिक कारणले एकै परिवारका पाँच जनाले एकसाथ बिस सेवन पाँचजनाको निसासिएर मृत्यु भएपछि शोकमा डुब्यो ललितपुरको नल्लु गाउँ भारतीयले महाकाली नदीको बाह नेपालतर्फ फर्काइदिँदा सीमामा तनाव विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य बढ्दै नेपालमा अझै कति पुग्ला पेट्रोलको मूल्य यो सम्बन्धी एउटा जानकारी निर्वाचन आयोगलाई केपी ओलीको प्रश्न कमजोर आँखा हुनेले रुखै रुख देखोस् भनेर हरियो चिन्ह राख्ने गठबन्धन दलको चित्त दुख्ने गरी केही नबोल्न प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन विपक्षी दल एमालेलाई पनि राम्रो व्यवहार गर्न निर्देशन नेपाल बार एसोसिएसनको निर्वाचन एमाले वर्षे सत्ता गठबन्धन पच्चिस पदका लागि तिरासी उम्मेद्वार रेखा थापाले भनिन् नाबालिकाको पक्षमा बोल्दा मलाई हार्दिक श्रद्धाञ्जली समेत लेखियो बलात्कार आरोपी पल शाहलाई अनुसन्धानका लागि गैडा कोट लगियो गिरी भन्छन् नारीले नो भनेपछि नो नै बुझौँ एमसिसीलाई सार्वभौमिकतासँग जोड्न नमिल्ने सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको भनाई म्याग्दीमा आगो निभाउने क्रममा जलेर एकजनाको मृत्यु एकजना गम्भीर घाइते सरकारमा जनता समाजवादी पार्टीको पाँच महिना मधेसका मुद्दामा प्रगति सुन्ने हरेक पटक मधेसको मुद्दा सत्ताको भर्याङ बनाइदिँदा मधेसी समुदाय निराश तिन करोडमा किनेका बस मधेस सरकारले नचलाउने विभिन्न संस्थालाई बाँडिँदै कलाकार निर शाहलाई राष्ट्रिय सभा सदस्य बनाउन लबिङ सुरु थप एक सय चौरानब्बे जनामा कोरोना संक्रमण एक जनाको मृत्यु रुसको चेतावनी कच्चा तेलको मूल्य प्रति ब्यारल तिन सय डलरसम्म पुग्न सक्छ श्रीलङ्कामा रहेको नेपाली क्रिकेट टोली दोस्रो खेलमा पनि विजयी र युक्रेनी राष्ट्रपतिको गुनासो नेटो र युले आश्वासन मात्रै दिए सङ्कटमा सघाएनन् सुप्रभात म सुजन पौडेल सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईँ माझ उपस्थित भइसकेका छौँ तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला साथै हामीले प्रस्तुत गरेको सामग्रीमा तपाईँको प्रतिक्रिया भए तलको कमेन्ट बक्समा लेख्न अप्ठ्यारो नमानिदिनुहोला तपाईँको सल्लाह र सुझावले थप परिमार्जित र परिष्कृत हुँदै अगाडि बढ्ने हौसला मिल्नेछ आज को समार सुरुआत करमंडों को रामकोट में एक परिवार का पांचजना एक साथ बीज पीएक घटना को प्रसंग काठमाडौँको रामकोटमा एकै परिवारका पाँच जनाले एकसाथ बिस पिएको घटनामा गोर्खा फाइनेन्स जोडिएको छ गोर्खा फाइनेन्सले झुटो आरोप लगाउँदै मुद्दा दर्ता गरेपछि आत्महत्याको निर्णय लिएको प्रधान परिवारले लेखेको ले ले सुसाइड नोटमा उल्लेख छ बिस पिएका मध्ये पैतिस वर्षीय इन्दिरा प्रधान ब्रिटिस गोर्खा फाइनेन्समा काम गर्थिन् तर उनलाई आर्थिक हिनामिना आरोप लगाउँदै फाइनेन्सले केही महिना अगाडि जागिरबाट निकालेको थियो जागिरबाट निकालेपछि उनी विरुद्ध जनसेवा प्रहरी वृत्तमा उजुरी समेत हालिएको थियो डिएसपी डेल बहादुर मल्लले करिब सात लाख रुपियाँ हिनामिना गरेको आरोप लगाउँदै फाइनान्सले उजुरी हालेको बताउनु भयो प्रहरले त्यही जाहेरीका आधारमा मन्दिरालाई गत शुक्रबार पक्राउ गरेको थियो तर उनलाई त्यही साँझ मन्दिराका जेठाजु कुमार मान प्रधानको रओभरमा छाडिएको थियो मन्दिराले भने आफन्तसँग तिन चार लाख रुपियाँ मात्रै हराएको बताएकी थिइन् तर फाइनेन्सले अरू पनि रकम हिनामिना गरेको आरोप लगाएको प्रहरीले जनाएको छ यो परिवारले बिस पिउनु अघि सुसाइड नोट लेखेको भेटिएको छ सुसाइड नोटमा भीम प्रधान र मन्दिराले हस्ताक्षर गरेका छन् भीमकी आमा बैसठी वर्षीय इन्दिराले छाप हानेको भेटिएको छ सुसाइड नोटमा फाइनेन्सका पाँच छ जना कर्मचारीको परिचय र मोबाइल नम्बर पनि उल्लेख छ जनसेवाका डिएसपी मल्लले शुक्रबार छलफल गरेर पठाएको बताउँदै सकेसम्म मिल्न भनेको सुनाए इन्दिरालाई शुक्रबार छ घण्टासम्म प्रहरीले थुनेको जिटाजु कुमार मानले बताए आइतबार हाजिर गराउने शर्तमा उनलाई साडिएको थियो तर आइतबार पनि फाइनेन्सले बारम्बार ताकेता गरेको थियो त्यति बेलै इन्दिराले आफूले रकम तिर्न नसक्ने भन्दै बरु आत्महत्या गर्ने बताएकी थिइन् यस बेलामा कुमार मानले फाइनेन्सका कर्मचारीलाई भन्दा घुर्काएको भन्दै जसरी पनि प्रहरी कार्यालय ल्याउनु भनेका थिए फाइनेन्सका कर्मचारीले अन्य रकम पनि इन्दिराले हिनामिना गरेको आरोप लगाएको कुमार मानले बताए यही कारण आत्महत्या गरेको उल्लेख सुसाइड नोटमा उल्लेख गरेर बिस पिएका मध्ये भीम प्रधानका भतिजा तेत्तिस वर्षीय सुवर्ण मानको मृत्यु भइसकेको छ चालिस वर्षीय भीममान प्रधान उनकी आमा बैसठी वर्षीय इन्द्रमाया र छोरी एघार वर्षीय सुब्रिनाको स्वयं अस्पताल आफन्तहरू अस्पतालमा जम्मा राति नौ बजी उनीहरू घरमा ढोका बन्द गरेको अवस्थामा बेहोस भेटिएका थिए तीनवटा कोठामा उनीहरू बेहोस भेटिएको प्रहरीले जनाएको छ तत्काल अस्पताल लगिए पनि भतिजको राति नै मृत्यु भएको थियो काठमाडौँको डल्लु घर भएका उनीहरू रामकोटमा चारवटा कोठा भाडामा लिएर बस्दै आएका थिए एकै परिवारका पाँच जनाको निसासिएर मृत्यु भएपछि ललितपुर स्थित कोन्जोस चारको नल्लु गाउँ शोकमा डुबेको छ ललितपुरको महालक्ष्मी स्थान स्थित गणेशमान मेमोरियल अस्पतालमा मृतक परिवारका भाइ सोनाम सान्ताङ निराश अवस्थामा भेटिए उनले भने यो घटना जीवनमा कहिल्यै देखेको सुनेको थिइन आज आफैले भोग्दा सपना जस्तो लागिरहेको छ दस महिना अघि प्रेम विवाह गरेका स्थानीय सुभाष सान्ताङलाई श्रीमती र नवजात शिशु सहित परिवारका सबै सदस्यको मृत्यु भएको खबर कसरी सुनाउने भन्ने उनी उनी भक्का दाजु भाउजू विदेश हुनुहुन्छ छोरा छोरी सहित परिवार नै छैनन् भन्ने सुन्दा कस्तो भयो होला म सोच्न पनि अस्पतालमा भाइ कुरिरहेका रोज सान्ताङले भाइ सुभाष भर्खर गाडी सिक्दै गरेको बताए सामान्य तामाङ परिवारमा जन्मिएको सुभाष अभागी रहेछ आँखामा आँसु पिलपिल पिल पार्दै उनले भने घटना सुने लगत्तै अस्पताल आएका उनलाई अहिले कुनै पनि काम गरौ जस्तो लाग्दैन भन्छन् संसार केही रहेनछ दक्षिण ललितपुरको पहाडी क्षेत्रमा पर्छ नल्लु सदरमुकामबाट झन्डै चालिस किलोमिटर टाढा पर्छ गाउँको पाखोबारीमा तोरी मकै खेती गर्ने सन्ताङ परिवारका जेठो छोरा विक्रम चार वर्षदेखि दुबईमा छन् उनकी श्रीमती सिर्जना करिब एक अघि दुई छोरा छोरीको परिवारलाई जिम्मा लगाएर दुबई गएकी थिइन् उनका भाइ सुभाष भने धेरैजसो काठमाडौँ बस्थे श्रीमती सुषमा सुत्केरी भएपछि स्याहार गर्न उनी गाउँ बस्न थालेका थिए साँझ खाना खाएपछि भूकम्पको बेला बनाइएको टहरामा सुत्त गएका कारण बचेका थिए उनी बिहानै उठेर काममा गए घरमा त्यस्तो घटना भएको पत्तै पाएनन् महाकाली नगरपालिका स्थित लास्कु खोला नजिकै भारतीय पक्षले स्का बेटर लगाएर महाकाली नदीको बाप नेपाल फर्काउन खोज्दा स्थानीयले प्रतिवाद गरेका छन् नदीको बाप भारतीय पक्षले नेपालतर्फ फर्काएपछि दुवैतर्फका स्थानीयबीच ढुङ्गा हनाहान समेत भएको थियो स्थानीय रामसिंह कार्कीका अनुसार भारतीय स्काभेटर महाकाली तरिसकेर नेपालतर्फ पुगिसकेको थियो स्थानीयले ढुङ्गा हान्न थालेपछि नदीको बाह परिवर्तन गर्ने काम रोकेको हो नेपाली नागरिकले ढुङ्गा हानेपछि भारतबाट पनि स्थानीयले नेपालतर्फ ढुङ्गा प्रहार गरेको उनले बताए लस्कु खोला नजिक भारततर्फ नदी बगिरहेको र उक्त नदीको धारलाई इस्का भेटर लगाएर नेपालतिर लगाउन खोज्दा बाङ्गा बगरका मानिसहरूले ढुङ्गा प्रहार गर्दै काम रोकेका हुन् प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायका अनुसार नेपाली प्रशासनसँग समन्वय नगरिकन भारतले एकतर्फी तरिकाले महाकालीमा इक्सा भेटर चलाएर नदीको बाह परिवर्तन खोज्दा दुवै देशका नागरिकका बीच मङ्गलबार तनाव भएको हो नेपाली प्रशासनसँग समन्वय नै नगरी संरचना निर्माण गरिरहेको भारतले तडबन्ध निर्माणमा पनि नेपाली भूभागबाट ढुङ्गा उत्खनन गरिरहेको हुनाले स्थानीयहरू आक्रोशित भएका थिए प्रजी उपाध्यायले भन्नुभयो त्यसपछि भारतीय नागरिकले पनि नेपालतर्फ केही ढुङ्गा हानेको स्थानीयले हामीलाई बताएका छन् दुवैतर्फका प्रशासनको सहयोगमा स्थानीयलाई तितर बितर गरिएको उनले बताएका छन् तर महाकाली नदीलाई नेपालतर्फ फर्काउने संरचना वार यसअघि नै बनेका छन् बर्सातमा नेपालमा पानीको बाह बढी भएका बेला नेपालतर्फ आउने सम्भावना हुनाले नदीको बाह परिवर्तन नगरिकनै भारतले तटबन्ध बनाउनु पर्ने स्थानीयको माग छ नेपालतर्फ आइरहेको इक्सा भेटर केही समयपछि भारतीय पक्षले आफ्नो ठाउँमा लगिसकेको छ त्यसै क्रममा दुवै देशतिर सुरक्षा आएर स्थानीयलाई अब काम रोकिएको जानकारी दिएका थिए साथै प्रशासनसँग समन्वयन गरेर मात्र काम गर्नुपर्ने बताइएको छ नेपाल आयल निगमले गत फागुन उन्नाइस गते गरेको पछिल्लो मूल्य वृद्धिपछि पेट्रोलको भाव प्रति लिटर एक सय पचास रुपियाँ पुगेको छ यो अहिलेसम्मकै सबैभन्दा बहँगो हो केही विद्यार्थी सङ्गठनले मूल्य वृद्धि फिर्ता लिन राजधानीका विभिन्न ठाउँमा प्रदर्शन गरे राखे जुलुस निकाले सामाजिक सञ्जालमा धेरैले लेखे ले डेढ सय लिटरको पेट्रोल हालेर अब मोटरसाइकल कसरी चलाउने होला कुरा सही हो पेट्रोल र खाना पकाउने ग्यासको मूल्य वृद्धिले सर्वसाधारण उपभोक्ताको दैनिक खर्च बढेको छ डिजेलको मूल्य वृद्धिले धुवानी भाडा बढ्नकै उपभोग्य वस्तुहरू महँगा हुन थालेका छन् तर अन्तर्राष्ट्रिय बजार ट्रेन्ड हेर्ने हो भने यो सुरुवात मात्र हो आगामी दिनमा उपभोक्ताले मूल्य वृद्धिको थप मार पर्नेछ यदि तपाईँलाई डेढ सय रुपियाँ प्रति लिटर पेट्रोल अहिले नै महँगो पर्दैछ भने कुर्सीको पेटी टम्म खसिहाल्नुहोस् वा विकल्पतिर ध्यान दिन थालिहाल्नुहोस् किनकि पेट्रोलको दाम अझै बढ्ने निश्चित छ पेट्रोलियम पदार्थको मूल्य हाम्रो नियन्त्रणमा छैन निगमले पछिल्लोचोटि पेट्रोलको मूल्य प्रति लिटर पाँच रुपियाँ बढायो यति बढाउँदा पनि निगमलाई लिटरको सोह्र रुपियाँ घाटा छ घाटा नखाई बेच्ने हो भने अहिले हामीले एक लिटर पेट्रोललाई एक सय छेसठी रुपियाँ तिर्नुपर्छ यसको मतलब एक सय सत्ताइस डलर प्रति ब्यारल कच्चा तेलका आधारमा मूल्य समायोजन गर्ने हो भने पेट्रोलको भाउ दुई सय बिस रुपियाँ नाग्नेछ अहिले तरल राजनीतिक अवस्था र रा निर्वाचनको मुखमा सरकारले यति धेरै भाउ पक्कै नबढाउला तर पुरै घाटा धान्ने अवस्था छैन यसको केही अंश उपभोक्ताको खल्तीसम्म आउने निश्चित नै छ भारत संसारकै तेस्रो ठुलो पेट्रोलियम उपभोक्ता हो उसले आफ्नो आवश्यकताको पचासी प्रतिशत कच्चा तेल विभिन्न मुलुकबाट आयात गर्दै आएको छ सा। यसमा साउदी अरब इराक र अन्य खाडी मुलुकको हिस्सा सबैभन्दा बढी त्रिसठी दशमलव एक प्रतिशत छ यसरी भारतले तेल आपूर्ति प्रणालीमा युक्रेन र रुसको खासै ठूलो भूमिका नदेखिए पनि यी दुई मुलुकको द्वन्द्वले अन्तर्राष्ट्रिय मूल्यमा प्रभाव परेपछि त्यसले भारतलाई पनि छोइहाल्छ यसको सिधा असर नेपालले झेल्नुपर्नेछ उपभोक्ताले मूल्य मूल्यवृद्धिको थपमार झेल्नुपर्ने दिन बल्ल सुरुवात हुँदैछ प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनको मतपत्रको चिन्हमा हरियो रङ राख्ने निर्वाचन आयोगको निर्णयप्रति आपत्ति जनाउनु भएको छ मङ्गलबार अखिल नेपाल महिला सङ्घले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले कमजोर आँखा हुनेले रूखे रुख देखुन् भनेर हरियो रङको चिन्ह राख्न खोजेको हो भने त्यो स्वीकार्य नहुने समेत बताउनु भयो उहाँले निर्वाचन आयोगले मतपत्रका चिन्हहरूमा हरियो चिन्ह राख्नुको कारण बताउनु पर्ने भन्दै यदि यो सत्य कुरा भए निर्वाचन आयोगले त्रुटि सच्याउन आवश्यक रहेको बताउनु भएको छ प्रधानमन्त्री समेत रहनुभएका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सत्तारूढ गठबन्धनभित्र रहेका दललाई चित्त दुख्ने गरी अभिव्यक्ति नदिन पार्टीका नेताहरूलाई निर्देशन दिनुभएको छ हिजो केन्द्रीय कार्यालय सानेपामा स्थानीय तह चुनाव सम्बन्धी अभियानका लागि केन्द्रीय प्रतिनिधि प्रतिनिधिसँगको छलफलमा बोल्नुभएका प्रधानमन्त्री देउवाले गठबन्धन दल र प्रतिपक्ष नेकपा एमालेलाई चित्त दुख्ने गरी कुरा नगर्न निर्देशन दिनुभएको हो गठबन्धन दललाई चित्त दुख्ने गरी कुरा नगर्नु सभापति देउवाको भनाई उद्रेत गर्दै एक केन्द्रीय सदस्यले भने प्रमुख प्रतिपक्ष दल नेकपा एमालेलाई पनि राम्रो व्यवहार गर्नुहोस् कङ्ग्रेस प्रतिपक्ष दललाई पनि राम्रो व्यवहार गर्ने पार्टी भएको देउवाको भनाइ छ चुनावी अभियानका क्रममा गाउँ पुगेका बेला सत्तारूढ गठबन्धन र प्रतिपक्ष दललाई चित्त दुख्ने गरी नबोल्न देउवाले केन्द्रीय प्रतिनिधिहरूलाई निर्देशन दिनुभएको हो कङ्ग्रेसले सतहत्तरीवटा जिल्लामा केन्द्रीय सदस्यलाई प्रतिनिधि खटाएको छ सा। साथै देउवाले गठबन्धन नटुट्ने गरी काम गर्न पनि भन्नुभएको छ गठबन्धन दललाई चित्त दुख्ने कुरा नगरौँ यसो गर्दा शङ्का हुन्छ उहाँले भन्नुभयो देउवाले चुनावसम्म गठबन्धन रहने सङ्केत समेत गर्नुभएको छ दुई हजार उनासी बैशाख तिसमा स्थानीय चुनाव छ कृषि तथा पशुपन्क्षी विकास मन्त्री महेन्द्र राय यादवले सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डिडिसी सुधार गर्न गठन गरेको समितिले अध्ययन प्रतिवेदन लुकाएको बताउनु भएको छ कृषि पत्रकारहरूको संस्था अनाज अनाजसँगको भेटमा मन्त्री यादवले यस्तो गुनासो गर्नुभएको हो दुग्ध विकास संस्थानको गुणस्तर र बजारीकरण प्रशासनिक र आर्थिक समस्याहरू केलाएर प्रतिवेदन दिन भने पनि कर्मचारीले नटेरेको उहाँको भनाइ छ डिडिसी डुब्ने अवस्थामा पुगेको छ यसलाई कसरी सुधार गर्न सकिन्छ भनेर अध्ययन गरी प्रतिवेदन पेश भनेको महिना भयो भने कागजात लुकाए कोही मन्त्री यादवले भन्नुभयो निजी क्षेत्रका अन्य डेरीहरू नाफामै हुँदा पनि सरकारी स्वामित्वको डिडिसी भने किसानको भुक्तानी गर्न समेत नसक्ने अवस्थामा पुगेको मन्त्री यादवको भनाइ छ सरकारले नगद दिएर मात्रै डिडिसी चल्ने अवस्था अन्त्य गर्न आफूले चाहेको र त्यसैका लागि अध्ययन गर्न भनिए पनि आफूलाई असहयोग भएको मन्त्री यादवको भनाइ थियो नेपाल बार एसोसिएसनको छब्बिसौँ केन्द्रीय कार्य समितिको निर्वाचनमा पच्चिस पदका लागि तिरासी उम्मेद्वार मैदानमा उत्रिएका छन् निर्वाचन समितिले मङ्गलबार साँझ सबै उम्मेद्वारहरूको दोस्रो नामावली प्रकाशन गरेको हो उषा मल्ल पाठक प्रमुख निर्वाचन अधिकृत रहेको समितिमा सानुभाइ साक्के सानुराज पोखरेल नरेन्द्र कुमार केसी सुरेन्द्र कुमार महत्त्व छन् बार निर्वाचनमा मुख्यतया सत्तारूढ गठबन्धन र एमाले निकट वकिलहरूको बीच प्रतिस्पर्धा हुँदैछ अध्यक्षमा एमाले निकट वरिष्ठ अधिवक्ता विष्णुमणी अधिकारी र गठबन्धनबाट वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे प्रतिस्पर्धामा छन् अध्यक्षका लागि जनाले उम्मेद्वारी दिएका छन् निर्वाचन समितिका अनुसार उद्धव चन्द्र घिमिरे बहादुर श्रेष्ठ अनिता जदारी कमप्रसाद मलेगु पृथ्वीनाथ राई अमिता लक्ष्मी सैजु श्रेष्ठ पनि उम्मेद्वार रहेका छन् अभिनेत्री रेखा थापाले राजनीतिक हिसाबले उपस्थित सिङ्गारिक हिसाबले प्रतिनिधित्व गर्दैमा महिलामा परिवर्तन नआउने बताएकी छन् महिलाहरूमा परिवर्तन आउन चेतनाको स्तर वृद्धि हुनुपर्ने उनको धारणा थियो महिला दिवसको सन्दर्भमा मङ्गलबार आयोजित सडक बस कार्यक्रममा बोल्दै थापाले नाबालिका गायिकाको पक्षमा बोल्दा समाजबाट पीडा भोग्नु परेको गुनासो समेत पोखिन् नाबालिका गायिकाको संरक्षण गर्ने दायित्व हाम्रो समाजको हो र उसलाई संरक्षण गर्नुपर्छ भन्दा हार्दिक श्रद्धाञ्जली समेत लेखियो उनले अगाडि थपिन् त्यसैले हामी अझै सती प्रथामा छौँ कि क्या हो जस्तो महसुस भयो उनले हिंसामा परेर बाहिर निस्केको मानिसलाई नै खराब भन्ने प्रविधि रहेको बताउँदै प्रश्न गरिन् जसलाई हिंसा परेर बाहिर निस्केको हुन्छ त्यो नै खराब भन्न होला त था। थापाले फल्सा पाल प्रकरणमा व्यक्ति व्यक्तिले आफू खुसी दिएको अभ्यक्तिप्रति कटाक्ष गर्दै चोक चोकमा र गल्ली गल्लीमा न्यायाधीश र वकिलहरू जन्मिरहेका छन् अब अदालतको काम के त उनले प्रश्न गरिन् हिम्मत छ भने अदालत बन्द गरिदिनुहोस् उनले चुनौती कटाक्ष गरिन् अभिनेता पल शाह विरुद्ध परेको नाबालिका बलात्कारको पीडितको पक्षमा बाइसजना अधिवक्ताहरूले बहस गर्ने भएका छन् निशुल्क बहसका लागि अभियान सुरु भएपछि बाइस जना अधिवक्ता पीडित नाबालिकाको तर्फबाट बहसका लागि तयार भएका हुन् प्रारम्भमा अधिवक्ता राधिका खड्काले नाबालिकालाई कानुनी रूपमा सघाउँदै आएकी थिइन् पल शाहको तर्फबाट वरिष्ठ अधिवक्ताहरू बहसमा सहभागी हुने भएपछि इच्छुक कानुन व्यवसायलाई बहसमा जोडिन अधिवक्ता मोहन अन्सारले सामाजिक सञ्जालबाट आह्वान गरेपछि सो सम्बार बेलुकासम्म बाइसजनाले आफू बहसमा सहभागी हुने जनाइसकेका छन् अधिवक्ता सरिता तिवारीले फेसबुकमा सार्वजनिक गरे अनुसार नाबालिकाको तर्फबाट अधिवक्ता मोहना अन्सारी हिरा ढुङ्गाना सुषमा बास्कोटा ओम अर्याल राधिका खतिवडा इला शर्मा सरिता तिवारी कुमारी खरेल मनिषा कुमार श्रेष्ठ केदार गुरागाई रामेश्वर प्रसाद कोइराला अञ्जना अर्याल अपेक्षा निरौला अमृता अर्याल माया घिमिरे जयन्ती पाठक रूपा पोखरेल दिलकुमा राई शैलेन्द्र प्रसाद अम्बेडकर विकास भट्टराई शिवजी भण्डारी र रा राहुल झा बहसमा सहभागी हुने भएका छन् एक नाबालिका किशोरलाई जबरजस्ती करडी गरेको अभियोगमा अनुसन्धानका लागि अभिनेता पल शाहलाई पूर्वी नवलपरासीको गैँडाकोट लगिएको छ जबरजस्ती करडीको मुद्दामा जिल्ला प्रहरी कार्यालय तनौको हिरासतमा रहेका शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीमा पनि ती किशोरीले जाहेरी दिएका कारण शाहलाई मंगलबार गैडाकोट पुर्याइएको प्रहरी निरीक्षक लक्ष्मी खनालले जानकारी दिनुभयो शाह विरुद्ध गत फागुन सोह्र गते गैडाकोटमा पीडित किशोरले जायरी दिएकी कि थिइन् उनलाई केही दिन प्रहरी हिरासतमा राखेर अनुसन्धान गरिने प्रहरी निरीक्षक खनालले बताउनुभयो कलाकार दीपकराज गिरीले नारीले नो भनेपछि नो नै बुझ्न नारी प्रतिको सम्मान र हिंसा कम गर्ने उपाय भएको बताएका छन् मङ्गलबार एक सय बाइसौँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसर पारेर सामाजिक सञ्जालमा एक पोस्ट गर्दै उनले आफ्नो विचार राखेका हुन् नारीले नो भनेपछि नो नै बुझ्ने संस्कार स्थापित होस् त्यही नै हो ऊ सम्मान गिरीले अगाडि लेखेका छन् यही नै हो नारी हिंसा कम गर्ने उपाय जय नारी दिवस गिरी पछिल्लो समय सक्का पन्जा चार निर्माणको तयारीमा सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले अमेरिकी सहयोग परियोजना एमसिसीलाई मुलुकको सार्वभौमिकतासँग जोड्न नमिल्ने बताएकी छन् विश्वका धेरै देशले यो सम्झौता स्वीकार गरेको भन्दै उनले ती देशले कुरा नबुझी एमसिसी स्वीकार गरेका हुन् त प्रश्न गरेकी छन् नेकपा एकीकृत समाजवादीको विद्यार्थी सङ्गठन अनिराश बिउले मङ्गलबार काठमाडौँमा गरेको कार्यक्रममा उनले विश्वका आधा दुनियाँमा एमसिसी लागू भएको तर नेपालमा सार्वभौमिकताको कुरा उठाएर चिन्ता लिनु आवश्यक नभएको बताइन् यसलाई संसदमा टेबल गरेर पास गरियो अब हामीले गफ गरे जस्तो एमसिसी स्वीकार गर्दैमा अमेरिकी कानुन यहाँ लागू हुने होइन मन्त्री झाँक्रीले भनिन् मन्त्री झाँक्रीले एमसिसी संसदमा सलफल भएर पास गरिएकाले चिन्ता गर्नुपर्ने अवस्था नरहेको पनि बताएकी थिइन् म्याग्दीको मालिका गाउँपालिका वडा नम्बर पाँच स्थित भिरखर्क सामुदायिक जङ्गलमा लागेको आगो निभाउने क्रममा एकजनाको मृत्यु भएको छ आगो निभाउने क्रममा मङ्गलबार दिउँसो करिब तिन बजेको समयमा अन्दाजी छब्बिस वर्षीय मबहादुर बोहराको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरीकारले म्याग्दीले जनाएको छ सोही आगलागीमा परि मृतक बोहराका भाइ एक्काइस वर्षीय मनबहादुर बोहरा गम्भीर घाइते हुनुभएको छ सोमबार रातिदेखि लागेको आगो नियन्त्रणमा आउन सकेको छैन जङ्गलमा लागेको आगो बस्तीमा आउन थालेपछि आगो निभाउने क्रममा जलेर मृत्यु भएको जिल्ला प्रहरले प्रहरी निरीक्षक तथा सूचना अधिकारी वीरेन्द्र राज गुरुङले जानकारी दिनुभयो पर्साको इलाका प्रहरी कार्यालय पोखरियाबाट खटिएको टोलले एक सय चालिस किलो गाँजासहित एकजनालाई पक्राउ गरेको छ पक्राउ पर्नेमा छिपहरमाई गाउँपालिका एक एक्का एकाउन्न वर्षीय गुमानी शाह रहेका छन् उक्त गाँझासहित शाहलाई पक्राउ गरी लागबन्धी कसुरमा अनुसन्धान भइरहेको प्रहरी प्रवक्ता तथा प्रहरी नायक प्रेक्षक ओमप्रकाश खनालले जानकारी दिनुभयो जनता समाजवादी पार्टी नेपाल सरकारमा सहभागी भएको पाँच महिना अर्थात् हिजो एक सय बाहन्न दिन पुगेको छ जसपाबाट सरकारमा सहभागी भएका चारजना मन्त्रीले आफ्नो मन्त्रालयका सय दिने प्रगति विवरण सार्वजनिक गरिसकेका छन् सरकारमा सहभागी भएपछि मन्त्रालय स्तरमा उनीहरूले के कति काम गरे भन्ने मूल्याङ्कन हुँदै गर्ला तर मधेसको माग मुद्दाको बारेमा भने एक पाइला पनि अगाडि नसरेको गुनासो बढ्दै गइरहेको छ मधेसको माग पूरा गराउने उद्देश्यले सरकारमा जसपा नेपाल सहभागी भएको थियो यद्यपि सरकारमा सहभागी हुँदा उसले कुनै लिखित सम्झौता गरेको छैन सरकारमा सहभागी भएको महिना दिन बितिसक्दा समेत मुद्दा र एजेन्डाको बारेमा बा जसपा तथा सो दलबाट सरकारमा सहभागी भएका मन्त्रीहरूले कुनै चासो गरेका छैनन् त्यसैले पनि जसपा नेपालबाट अलग भएको लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरूले जसपाको आलोचना गरिरहेका छन् गर्� मधेसवादी दलको पछिल्लो इतिहास हेर्ने हो भने हरेक पटक सत्ता बाहिर हुँदा मधेसको मुद्दा सम्बोधन गर्नुपर्ने भन्दै माग राख्ने तर सरकारमा पुगेर मन्त्री बनिसकेपछि त्यो बिर्सने गरेका छन् विगतको केही समयदेखि यो प्रक्रिया जारी नै रहेको छ त्यसैका कारण पनि मधेसमा मधेसवादी दलहरूले आफ्नो विश्वास गुमाउँदै गइरहेका छन् मधेस सरकार आफै सार्वजनिक बस चलाउने निर्णयबाट पछाडि हटेको छ प्रदेश राजधानी जनकपुर धामबाट जिल्ला सदरमुकामसम्म चलाउने भनेर किनिएका बस अब विभिन्न सरकारी संस्थालाई बाँड्ने निर्णय भएको छ मधेस सरकारले प्रदेशको राजधानीदेखि जिल्ला सदरमुकामसम्म सञ्चालनका लागि खरिद गरेका पाँचवटा बस विभिन्न सङ्घ संस्थालाई हस्तान्तरण गर्ने निर्णय गरेको हो लामो समयदेखि मधेस भवन परिसरमा थन्काइएका बस मङ्गलबार बिहान बसेको मधेस सरकारको मन्त्री परिषद बैठकले मातातका सङ्घ संस्थालाई हस्तान्तरण गर्ने निर्णय गरेको हो ती बसहरूमध्ये मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई दुईवटा कृषि विश्वविद्यालय कृषि तालिम केन्द्र धनुषा र प्रदेश प्रशिक्षण केन्द्रलाई एक एक हस्तान्तरण गर्ने निर्णय गरिएको प्रदेश सरकारका प्रवक्ता समेत रहेका अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले बताउनुभयो बस सञ्चालन खर्चिलो र कर्मचारीको समेत व्यवस्था गर्नुपर्ने विभिन्न पूर्वाधार विकास आवश्यक पर्ने भएकाले ती बसलाई सरकार मातहतका सङ्घ संस्थालाई हस्तान्तरण गर्ने निर्णयमा सरकार पुगेको उहाँले बताउनु भएको छ वरिष्ठ कलाकार नीर शाहलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्न नेपाली कङ्ग्रेस निकटको नेपाल सांस्कृतिक सांस्कृतिकले लबिङ गरेको छ सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने रिक्त पदमा शाहलाई मनोनित गर्न सङ्घले प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा समक्ष प्रस्ताव राखेको छ राष्ट्रपतिबाट मनोनित राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीको कार्यकाल केही दिन अगाडि सकिएपछि सो पदमा मनोनितका लागि शाहलाई प्रस्ताव गरिएको सांस्कृतिक सङ्घ निकट स्रोतले बताएको छ तर यस षयमा शाहले केही बोलेका छैनन् दुई हजार एकचालिस सालमा नेपाल टेलिभिजनको सुरुवातसँगै शाहले दस वर्ष त्यहाँको नेतृत्व सम्हालेका थिए शाह नेपाल चलचित्र बोर्डका अध्यक्ष समेत भइसकेका छन् डब्लुडब्लुडब्लु डट अनलाइन खबर डट कमबाट यो खबर लिएका छौँ हिजो नेपालमा थप एक सय चौरानब्बेजनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ त्यस्तै एकजनाको मृत्यु भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार तिन हजार छ सय अडतिसजनाको पिसिआर परीक्षण गर्दा चौरात्तरजना र दुई हजार सात सय छप्पन्नजनाको एन्टिजेन परीक्षण गर्दा एक सय बिसजना गरी एक सय चौरानब्बेजनामा सङ्क्रमण पुष्टि भएको हो रुस र युक्रेन बीचको युद्धले विश्व बजारमा अमेरिकी डलर सुन र पेट्रोलको भाव उचाइमा पुगेको छ रुस युक्रेन द्वन्द लम्बिँदै जाने हो भने आउँदा दिनमा मूल्य वृद्धि थप आकाशिने र विश्व अर्थतन्त्र झनै नराम्रो अवस्थामा पुग्न सक्ने विज्ञहरूले चेतावनी दिएका छन् युक्रेनमाथि आक्रमण गरेको भन्दै पश्चिमा देशहरूले रुसमाथि विभिन्न प्रतिबन्ध लगाएका छन् पश्चिमा देशहरूले थप प्रतिबन्ध लगाए कडा कदम चाल्ने रुसले प्रतिक्रिया दिएको छ पश्चिमाहरूले थप प्रतिबन्ध लगाए जर्मनी जाने ग्यास पाइपलाइन बन्द गरिदिने रुसले चेतावनी दिएको छ रुसका उप प्रधानमन्त्री एलेक्जेन्डर नोभाकले रुसी तेलमाथि प्रतिबन्ध लगाइए यसले विश्व बजारमा विकराल समस्या निम्ति नै बताएका छन् उनले कच्चा तेलको मूल्य प्रति ब्यारल तिन सय अमेरिकी डलरसम्म पुग्न सक्ने बताएका छन् अप्रत्याशित मूल्य वृद्धि हुन सक्छ कच्चा तेलको मूल्य प्रति ब्यारल तिन सय अमेरिकी डलरसम्म पुग्न सक्छ उप प्रधानमन्त्री एलेक्जेन्डर नोभाकले भनेका छन् अमेरिकाले गठबन्धन देशहरूसँग मिलेर रुसमाथि थप प्रतिबन्ध लगाउने चेतावनी दिइरहेको छ सोमबार अमेरिकाको प्रस्तावमा जर्मनी र नेदरल्यान्ड्सले भने विरोध जनाएका छन् जर्मनीका चान्सलर स्कोल्सले रुसी इन्धनमाथिको प्रतिबन्धले युरोपेली नागरिकको दैनिकीमा असर पुग्ने बताएका थिए विश्वकै ऊर्जा बजारमा रुसको महत्वपूर्ण भूमिका रहेकै कारण अमेरिका र युरोपेली संघ अझै पनि तेल र ग्यास आयातमा प्रतिबन्ध लगाउन सकेका छैनन् ग्यास कोइला र तेलमा युरोप पूर्ण रूपमा रुसमाथि नै निर्भर रहेको छ रुस युरोपमा चालिस प्रतिशत ग्यास र तिस प्रतिशत तेल निर्यात गर्छ सा। अमेरिका र साउदी अरेबियापछि रुस विश्वकै तेस्रो ठुलो तेल उत्पादक देश हो रुसले हरेक दिन चालिसदेखि पचास लाख ब्यारल कच्चा तेल वार्षिक आठ अरब क्युबिक फिट प्राकृतिक ग्यास निर्यात गर्छ नेपाली क्रिकेट टिमले दोस्रो अभ्यास खेलमा पनि श्रीलङ्का नेभी विरुद्ध सहज जित निकालेको छ मंगलबार भएको खेलमा नेपालले श्रीलङ्का नेभीलाई एकासी रनले पराजित गरेको हो नेपालले दिएको एक सय सन्तानब्बे रनको लक्ष्य पछ्याएको श्रीलङ्का नेभी तीस दशमलव पाँच ओभरमा एक सय पन्ध्र रनमा अल आउट भयो नेपालका पवन सार्फले तीन विकेट लिए यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले त्रिचालिस दशमलव चार ओभरमा सबै विकेट गुमाएर एक रन मात्र बनाएको थियो नेपालका लागि दिपेन्द्र सिंह भने उत्कृष्ट बलिङ गरे दिपेन्द्रले सर्वाधिक त्रिसठी रन जोडे त्यस्तै भीम सार्कीले अठाइस विवेक यादवले छब्बिस पवन सार्फले बाइस रन बनाए यसअघि सोमबार भएको पहिलो अभ्यास खेलमा नेपालले श्रीलङ्का नेभीलाई एक रनले पराजित गरेको थियो युक्रेनमा रुसले आक्रमण गरेको आज चौध दिन भएको छ आफूलाई अप्ठ्यारो पर्ने गरी उत्तर एटलान्टिक सन्धि सङ्गठन र युरोपियन युनियनमा मिसिन लागेपछि रसियाले युक्रेनमाथि थालेको आक्रमण लामो समय जाने देखिएको छ यस्तोमा रुसले दर्जन बढी सहर कब्जा गरिसकेको अवस्थामा मङ्गलबार एक अप्रिल निकाल्दै युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेक्सीले पश्चिमा देशहरूमाथि अनेक आरोप लगाएका छन् रुससँग तीन चरणसम्म भएको वार्तामा सहमति जुट्न नसकेको अवस्थामा युक्रेनी राष्ट्रपति जेलेक्सीले पश्चिमा मुलुकले सङ्कटमा साथ नदिएको गुनासो गरेका छन् हाम्रो यो मुस्किल अवस्थामा पनि पश्चिमा देशहरूले कुनै मद्दत गरेनन् बाचा मात्रै गरे उनले भने सहयोगको बाचा पुरा नगरेर हामीलाई सङ्कटमा धकेलिदिए उनले नेटोमा आबद्ध अमेरिका सहित तीस देशमाथि पनि निशाना साधेका छन् नेटो देशले पनि सहयोगको आश्वासन मात्रै दिए तर कुनै सहयोग गरेनन् उनले भनेका छन् हामी मद्दतका लागि गुहार लगाइरहेका छौँ भोलि अर्को देशले गुहार लगाउलान् तर नेटोले केही गर्ने देखिएन रसियाले आक्रमण गरेपछि युक्रेनले नेटो र युरोपियन युनियनबाट खास सहयोग मिल्ने अपेक्षा गरेको थियो तर युक्रेनले आफ्नो आकाशमाथि नो फ्लाइ जोन घोषणा गर्न गरेको अपिललाई पनि अन्य देशले व्यवस्था गरिदिएका छन् उनले जारी गरेको अपिलमा युक्रेन अहिले केवल बाँच्न पाउने अधिकारका लागि लडिरहेको बताएका छन् हाम्रा सैनिक पनि यहाँका जनताको अधिकार बचाउन सङ्घर्षरत छन् उनले भनेका छन् रुसी सैनिकले युक्रेनका कयौँ स्कुललाई पनि निशाना बनाएका छन् मानव बस्तीमाथि पनि बम हानिरहेका छन् जेलेक्कीले यस भीषण युद्धका क्रममा एकजना बालिकाले पिउने पानी नपाएरै ज्यान गएको पनि बताएका छन् यो घटना म्यारिफोल्ड सहरमा भएको उनले जानकारी दिएका छन्